श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रिवलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। श्रीमद्भूतपुरी श्रीमद्रामानुजमुनिं श्रितं यतीन्द्रपर्वणावीख्यं यतिराजमुनिं भजे। गौतमान्वयसञ्जातं गोपालार्यं सुधीमणिं छत्राणां स्वर्द्रुमं वन्दे न्यायवेदान्तकोविदम्। श्रीवत्सवं सवरवारिधि विश्वचन्द्रं श्रीजीयरार्यबलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमत्सुखं सुभरदं शरणं प्रपद्ये। श्रीवाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमं शरणं प्रपद्ये। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं शनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। श्री लक्ष्मी हरि वैकुंठनाथ भगवान को। आज पुरुषोत्तम महीना आजबाट प्रारम्भ हुँदैछ। यो यहाँको पत्ता भन्छन्, ठेगाना भन्छन्, नामधामको सङ्केत सबैलाई थाहा छँदैछ। म आफ्नो अनुभव आफै गर्दैछु। यो समयमा प्राय गरी भक्त भागवतहरूले यति बेला यो पुरुषोत्तम महिनामा पुरुषोत्तम महात्म्य भन्दै हुनुहुन्छ होला, अथवा भन्नु हुनेवाला हुनुहुन्छ। सबैतिर हामीले सुने जाने अनुसार पुरुषोत्तम महिनाको महात्म्य हो कि पुरुषोत्तम भगवानको महात्म्य उहाँहरूले भन्नुहुन्छ। तर मैले त्यो पाठशाला पुग्न पाएको छैन आजसम्म। अब शरीर बाल्यावस्थादेखि लिएर अहिले यही अवस्थाको आएको छ र पनि त्यो पाठ अरूले पढेको सुन्न पाएको छैन। पुरुषोत्तम महात्म्य त सुन्दै आइएको छ, तर पुरुषोत्तम भनेको हो। जस्तै श्रीमद् भागवतको महात्म्य हामीले स्कन्द पद्म पुराण आदिमा सुन्दै आएका छौँ, भागवतको महात्म्य। तर त्यो भागवत चाहिँ होइन नि, भागवतको महात्म्य हो। पुराणान्तरले भागवतको महत्त्व बताइदिएका छन्। त्यस्तै पुरुषोत्तम महात्म्यले के बताउँछ? पुरुषोत्तम मासको महत्त्व बताउँछ।
पुरुषोत्तमको वा पुरुषोत्तम मासको महत्त्व बताउँछ। तर पुरुषोत्तम र पुरुषोत्तम मास भन्ने को हो त्यो चाहिँ मैले आजसम्म मेरा गुरुदेखि बाहेकबाट सुनेको पनि छैन, अर्काले सुनाएको पनि फेला पारेको छैन। आफूमा अब चुहुने भाँडामा कति बचेको छ, बचेको सबै निखार्न त अरूलाई फुर्सद हुँदैन, फेरि एक्लै बहुलाका चाहिँ के भन्नु, आफूले चुपचाप अनुसन्धान गर्दा भइहाल्थ्यो। र पनि अलिअलि छिटा अन्त पनि पुगे, के नोक्सान होला त। बाँडे चुनी खानु स्वादु एकाकी नभुन्जी त भनेको छ। मिठो कुरो एउटै खानु, एक्लै खानु हुँदैन अरे, अर्कालाई दिएर लिने अरे। त मलाई त मिठो लागेको यही भगवानको स्वरूप रूप गुण विभूति, भगवानको सम्बन्धित चर्चा नित्यानुष्ठानदेखि अलावाको समयमा यस्तैमा रुचि हुन्छ र त्यस्तै आफै चिन्तन गर्ने गरेको। अहिले चाहिँ बाँड्न खोजेको पनि अलिअलि कसैलाई रुचि लाग्दैन भने यतै फर्काइदिए हुन्छ। तर पुरुषोत्तम भनेको के हो? पुरुषोत्तमको महात्म्य त तपाईँहरू सुनिरहनु भएको छ जताततैबाट। तर पुरुषोत्तम भनेको के हो? पुरुषोत्तमका अर्थ धेरै हुन्छन्। हेर्नुहोस्, पुरुषोत्तमका अर्थ धेरै हुन्छन्। ती धेरै अहिले मैले भन्न पनि सक्दिनँ, भन्दिनँ पनि। आज चाहिँ मैले पाठ मात्रै सुनाउँछु। कथा कसैलाई सुन्न मन लाग्यो भने, अस्ति मैले कतिवटा सुन्न मन लाग्यो तपाईँहरूलाई भने मलाई कुरो पुग्न दिनु भनेको थिएँ, कसैले पनि पुग्न दिनु भएन। उहाँहरूले एक्लै आफै सन्तोष गरेर आफैले जानिराखेका कुरो किन दोहोऱ्याइरहनु भनेर होला। तर कसैले जिज्ञासा गर्नु भएन र म व्यर्थको प्रचारमा मात्रै नलाग्ने खालको मान्छे भएको हुनाले अस्तिका कुरा त्यत्तिकै गए। अब यो पनि कसैलाई कथामा जिज्ञासा भयो, पुरुषोत्तम भनेको को हो र के हो भन्ने कुरा, अर्थात् पुरुषोत्तमको महात्म्य चाहिँ म भन्दिनँ। पुरुषोत्तमको कथा चाहिँ, पुरुषोत्तमको विषय चाहिँ मैले भन्दछु। पुरुषोत्तमलाई विषय गराएर चाहिँ मैले केही भन्न खोजेको हो। आफूले अनुभव गर्दा आउँदै सबैलाई हुन्छ भने होस् त नि भनेर। तर महात्म्य चाहिँ तपाईँहरूले अन्तै सुन्नुभएको छ, मैले महात्म्य भन्दिनँ। भागवतको महात्म्य सुनेको भागवत सुनेको होइन, भागवत चाहिँ छुट्टै हुन्छ। जसरी त्यस्तै गरी पुरुषोत्तम भनेको के हो, को हो, त्यसको कथा मैले कसैले जिज्ञासा गरेमा अरूले थाहा पाउने गरी भनौँला, नभएदेखि एक्लै चिन्तना गर्न कसैसित सल्लाह गर्नु परेन। आज चाहिँ 2-4 श्लोक मात्र पाठ गरेर मैले त्यसको अवसान गर्दछु। तर यी श्लोकहरूको एउटा श्लोकको एउटा अर्थ छैन, 5वटा अर्थ। एउटा श्लोकका 5वटा अर्थ भएको प्रसङ्ग आज मैले तपाईँहरूलाई श्लोक मात्र सुनाउँछु। तपाईँहरूलाई जिज्ञासा भयो भने भोलिबाट भनौँला, नभएदेखि मैले अनुसन्धान गरेर बस्दछु। एउटा मात्रै अर्थ होइन, 5 प्रकारका अर्थ एक श्लोकका भएको विषय भोलिबाट बताएछु भने अर्थ चाहिँ बताउँला। आज चाहिँ श्लोक मात्रै बताउन खोजेको हो। मैले के विषयमा भन्न खोजेको छु त अर्थ भोलिदेखि भन्दा, हामीले सबैले श्री वैष्णव परम्परा घरभित्रबाट बाहिर प्रचार गर्दै जानुपर्छ। मानिसले पहिले आफूले अनुसन्धान गर्नुपर्छ, आफूले बढ्न खोज्नुपर्छ, अनि आफ्ना घरभित्रका सम्बन्धीहरूलाई बनाउन खोज्नुपर्छ। घरभित्र भनेको नजिकैकालाई, त्यसपछि गाउँकालाई, त्यसपछि अनि जिल्लाकालाई गर्दै गर्दै देश विदेश कहाँ पात्रहरू चाहिँ जिज्ञासु भएर उपस्थित हुन्छन्, तिनी सबैलाई त्यो विषय दिन हुने ठाउँमा अवश्य हुन्छ। तर कसैलाई चाहिँदैन भने आफ्नै ठाउँमा रहन्छ, चाहिन्छ भने विषय के हो त भन्दा, हामी सबै श्री वैष्णवले श्री शैलेश दया पात्रमबाट तनयन सुरु गर्छौँ। तनया भन्छन्। तनया भनेकी छोरी, तनय भनेको छोरो, तनियन हो। यो मणिप्रवाल भाषामा तनियन भन्ने चलन छ।
आचार्यको स्तुति हो। श्री शैलेश दया पात्रमबाट हामीले भन्छौँ पञ्चतनया सबैलाई कण्ठ छन् भन्दै भन्दै अस्मद्देशिक मस्मदीय परमामा 13वटा वाक्य छन् यहाँ, 13वटा टेसन छन् यहाँ। यी 13वटा टेसनका कथा तपाईँहरूले जिज्ञासा भए भोलिदेखि सुन्न पाउनुहुन्छ। तर त्यसै विषयमा अस्मद्देशिक मस्मदीय परमाचार्य शेषान् गुरुन् श्रीमन् लक्ष्मण योगी पुङ्गव महापूर्णौ मुनिं यावुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं स्वेनेशं श्रियं इन्दिरा सहचरं नारायणं संश्रये। यहाँ परेका को हुनुहुन्छ यिनैका विषयमा अर्थ बताउनेवाला होला। भगवानको इच्छा रहेछ भने, नभए कोही विघ्न पनि पर्न सक्छ। भोलिबाट आज चाहिँ 2-4वटा यसै प्रसङ्गका श्लोकहरू भनेर मैले विराम गरौँला। भोलिदेखि विषयमा जाउँला। नेपाली भाषा बोल्ने गरी चाहिँ आज मैले श्लोक बोलेँ भने कोही यसलाई त आफ्ना आचार्यहरूले पनि संस्कृतको प्रिय, आफूले अध्ययन गर्दा पनि संस्कृतमै अध्ययन गरियो। त्यसपछि दोस्रो नम्बरमा अनि हिन्दी भाषामा हिन्दीमा उतातिर पढ्दा हुँदी हिन्दीमा गरियो, नभए नेपालीमा पढ्दा नेपालीमै गरियो। यहाँ यिनै भित्रका हाम्रा आचार्यहरूले पनि जनता जस ठाउँमा जस खालका जुन भाषा सम्झिने हुन्छन् त्यही भाषामा अरूलाई उपकार गर्न कोसिस गर्नुपर्दछ। अरूले नबुझ्ने भाषामा मात्रै भनेर काम छैन भनेर हाम्रा आचार्यहरूले पनि भनिबक्सिन्थ्यो। नेपाल आएर पहिली भेट भएका गुरुहरूले पनि त्यसै भनिबक्सिन्थ्यो। र नेपाली र संस्कृतको खिचडी चाहिँ यहाँ चाहिँ खिचडी भन्दा दध्योदन भन्न राम्रो हुन्छ। खिचडीले अलिक गेस्ट्रिक पनि गर्छ, दध्योदनले पाचन शक्ति बढाउँछ। राम्रै हुन्छ कि कसो हुन्छ ढङ्गले बनाएको भए। त्यस्तै गरी यहाँ चाहिँ खिचडी भन्न खोजेको भाषा चाहिँ खिचडी, तर विषय चाहिँ भगवान र आलवार आचार्यहरू अनि तत्त्वहित पुरुषार्थ। पुरुषार्थ भनेको के हो? सबैभन्दा ठुलो पुरुषार्थ भनेको फल हो। त्यो फल यति गुलियो हुन्छ भएर अनुभव नगरेर सुन्दा मात्रै त्यति थाहा पाइँदैन। अनुभवमा डुब्ने बानी पर्यो भनेदेखि धेरै दिन चाखेपछि त्यो मिठो हुन्छ। एक दिन पहिलो दिन चाख्दा आउँदै नमिठो पनि हुन सक्छ। तर त्यसरी तिनै विषयलाई अगाडि बताउनलाई यहाँ सङ्केत गर्न लागेको। अब मैले श्लोक भन्दै जाँदछु अगाडि। भगवान हाम्रा वैकुण्ठनाथ भगवान वैकुण्ठमा राज हुन्छ। उहाँले आफ्ना नानीहरूलाई, नानी भनेको केटाहरूलाई, अचेल त बच्चा भन्छन्, बच्चा त चराका हुन्छन्, बच्चा भन्ने चराका हुन्छन्, मान्छेका नानी हुन्छन् नेपाली भाषा अनुसार। यिनीलाई आफ्ना धाममा लानका निमित्त हामीलाई कुनै आफ्नो धेरै अवस्थासम्म जन्म नभएर हामीले धेरै पुत्रेष्टि यज्ञहरू गरेर बल्ल जन्मिएको बालक हरायो भने त्यो बालकलाई भेट्न खोज्न मातापितालाई जस्तो आतुरता हुन्छ, बेर हुन्छ, कोसिस गर्नुहुन्छ, त्यस्तै गरी अनादिकालदेखिका नित्यसूरीहरू जस्तै भगवानका साथमा बसेर एउटै स्थानमा बसेर एउटै भोगलाई अनुभव गर्ने भएका अधिकारी, एउटै अंशियार भन्न लोकमा भने झैँ भएका हामी यी संसारका बद्ध जीवहरूलाई यिनी चाहिँ ठगिएर बसेका छन्। प्रलयका कालमा अँध्यारोमा प्रलय अवस्थामा कति दुःख पाएर बसेका छन्, कति यहाँ यस्ता संसारमा त्यत्तिकै भुलेका छन्, कति उनै मध्येका दाजुभाइ भन्न पनि सुहाउने नित्यसूरीहरू वैकुण्ठमा नित्यमुक्तहरू भगवानको अनुभव गरेर बसेका छन्, मेरो अनुभव गरेर बसेका छन्। यिनीलाई यिनी वञ्चित भए लीला विभूतिका
भनेर घरमा धेरैले चाकडी गरे पनि हराएका बालकका प्रति जसरी मातापिताको मन हुन्छ र त्यसलाई ल्याउन कोसिस गर्नुहुन्छ, त्यस्तै प्रकारले भगवानले नित्य विभूति त्रिपाद विभूति वैकुण्ठ धाममा बसेर यहाँ संसारका हामीलाई लाने कसरी होला भनेर अनेक प्रकारले सोची बक्सिन्छ। माताजीले छोराछोरीलाई ल्याउन प्रार्थना गरी बक्सिन्छ। माताजीले प्रार्थनै नगरे पनि भगवानलाई आफै दयाका समुद्र हुन्, दया कुचेले भनेर हामीले जानेका छौँ। दयाका समुद्र भइबक्सिन्छ भगवान। दयाका समुद्र भए पनि अझ उहाँलाई भन्दा बढता माताजीलाई स्वाभाविक स्नेह हुने भएको हुनाले पिता हितपरक पनि हुनुहुन्छ, प्रीति प्रेम परक पनि हुनुहुन्छ। तर माताजीमा हित र प्रीति दुईटै भन्दा प्रेम बढी हुन्छ बालकका उपरमा। त्यसो भएको हुनाले माताजीले प्रेरणा गरेर भगवानलाई त्यसै लागेका इच्छामा उत्तेजित गराएर भगवानलाई कहिले तिनी तलकालाई ल्याउने होला भन्ने बनाएर प्रार्थना गरेपछि प्रभुले यहाँ आइबक्सिन्छ। हेर्नुहोस्, तपाईँहरूले वेद पढ्नुभएको छ, श्री सूक्तमा हस्तिनाद प्रबोधिनीम भनेर बताइएको छ। सुरुमै हस्तिनाद प्रबोधिनीम एउटा जानवरलाई पनि लानका निमित्त प्रार्थना गर्ने माताजीले यी सबै शरीरमा रहेका आत्मा एकै खालका हुन्, यिनलाई ल्याउनुपर्छ भनेर प्रभुलाई प्रार्थना गरेपछि भगवानले उहाँले यहाँ आउन विचार गरिबक्सिन्छ र यहाँ आइबक्सिन्छ। यहाँ आएर के गरिबक्सिन्छ त्यही कुरा भगवान नारायणले आफैले अवतार लिइबक्सिन्छ। तर बद्ध जीव जस्तो भएर, बद्ध जीव अनादि संसारका हामीहरू बद्ध जस्ता छौँ, त्यस्तै भएर भगवानले पनि लीला गरिबक्सिन्छ संसारमा आएर। माता र पिताको भोका भगवान भइबक्सिन्थ्यो, माता पिता यहाँ बनाइबक्सिन्छ। माता पिताको शिक्षा पनि आफूले प्राप्त गर्दा आनन्द आउँछ प्रभुलाई, त्यो पनि अनुभव गरिबक्सिन्छ। तर त्यस्ता प्रभुले यहाँबाट माथिसम्म जाने मुख्य श्रेणी 13वटा छन्। लीला विभूतिलाई छोडेर विरजामा पुग्ने ती 13वटा श्रेणीलाई स्वयं तयार गरेर तिनीमा आफै प्रवेश गरेर तिनी आफै तिनी भएर आफूले जो आफ्ना स्वरूपको आफ्ना विभूतिको अनुभव गरिबक्सिन्थ्यो, त्यो विभूतिको र स्वरूपको अनुभव पनि उनीहरूलाई आफूले जस्तै गराएर संसारको उद्धार गर्न प्रयास गरिबक्सिन्छ भगवानले। र आफ्ना सामने परेकालाई, कृपाका विषय भएका जतिलाई भगवानले उद्धार गरिबक्सिन्छ भन्ने यो प्रसङ्ग अगाडि भनिन्छ। तर मैले अहिले श्लोक मात्र पढ्दैछु। यसको शीर्षक, यो पुस्तक ग्रन्थको नामको शीर्षक के हो? श्री पञ्चपर्व गोपालम। श्री पञ्चपर्व गोपालम यो पुस्तकको नाम। 5वटा पर्व छन् यसमा। अनि गोपाल भनेका चाहिँ भगवान पनि गोपाल, आचार्यहरू पनि गोपाल, हामी पनि गोठाला भएका हुनाले गोपाल। यी सबै अगाडि कथा भोलि। वैकुण्ठबाटै कति गाई ल्याए, वैकुण्ठबाटै कति गाई ल्याए, श्री कृष्ण आए बलराम भाइ। हामीलाई लिन आउँदाखेरि वैकुण्ठबाटै कति गाई ल्याए, श्री कृष्ण आए बलराम भाइ। वृन्दावनैमा दुई दाजुभाइ, वृन्दावनैमा दुई दाजुभाइ, चराउँथे गाई खुपै रमाए। वृन्दावनैमा दुई दाजुभाइ, चराउँथे गाई खुपै रमाए। चटक्क छोडी सब गोप गाई, चटक्क छोडी सब गोप गाई, अक्रूरका साथ गए रुवाई, अक्रूरका साथ गए रुवाई। सन्दीपनीबाट त ज्ञान ल्याए, सन्दीपनीबाट त ज्ञान ल्याए,
दिए सबै अर्जुन दाजुलाई, दिए सबै अर्जुन दाजुलाई, दिए सबै अर्जुन दाजुलाई। अगाडि सही विद्या तस्तं जनयति तत्श्रेष्ठं जन्म गरियान। जन्म दुई किसिमका हुन्छन्, यौन सम्बन्धी जन्म र विद्या सम्बन्धी जन्म हुन्छन्। मैले यौन सम्बन्धी जन्मको चर्चा नगर्न खोजेर विद्या सम्बन्धी मातापिताको चर्चा, सन्ततिको चर्चा गर्न खोजेको हो भोलिबाट भनेको कुरो। सही विद्या तस्तं जनयति तत्श्रेष्ठं जन्म गरियान। विद्याद्वारा जन्मिएको, गुरुद्वारा ज्ञानले जन्मिएको जन्म नै असली जन्म हो। हजारौँ जन्मका प्राकृत मातापिताको उपकार भन्दा हजारौँ गुणा बढी उपकार हुन्छ, जसबाट त्यो जन्म तत्जन्म श्रेष्ठम, त्यही जन्म गरियान श्रेष्ठ हो भनेर शास्त्रले बताएका छन्। त्यसअनुसार हामीलाई त्यो जन्म दिने हाम्रा पिताजीहरू को हो त भन्दा अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषन् गुरुन् श्रीमल्लक्ष्मण योगी पुङ्गव महापूर्णौ मुनिमियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षडद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मेलामा अब गोपाल नाम परलोक धाम, गोपाल नाम परलोक धाम, जसका बहुतै जनता तमामा, जसका बहुतै जनता र आमा। गोपाल नाम परलोक धाम, जसका बहुतै जनता र आमा। एउटा कुनै जङ्गली छन् बनैमा, एउटा कुनै जङ्गली छन् बनैमा, ती गाईको दुध थियो थुनैमा। एउटा जङ्गली कोही जङ्गलमा हुनुहुन्थ्यो, उहाँ बिचाराले दुध पिउनु पनि पाउनु भएन, दुधै पिउनु भएन र उनलाई पियाउने गाईको दुध थनैमा रह्यो। 16 वर्षसम्म बिना दुध जीवन बित्यो। एउटा कुनै जङ्गली छन् बनैमा, ती गाईको दुध थियो थुनैमा। गाई कति थिए त त्यहाँ? लैना बकेर न सबकाल हुन्छन्, लैना बकेर न सबकाल हुन्छन्, गोपाललाई सब दुग्ध दिन्छन्। हेर्नुहोस्, गोपालका जिज्ञासु जो छन् तिनी शिष्य वर्ग गोपाल भनेका, गाई भनेका भगवान आचार्य। लैना बकेर न सबकाल हुन्छन्, गोपाललाई सब दुग्ध दिन्छन्। एउटा तिनी जङ्गलीका सुपुत्र, एउटा तिनी जङ्गलीका सुपुत्र। एउटा जङ्गली भनेका भगवान भइबक्सिन्छ, उहाँका सुपुत्र भनेका हाम्रा प्रथमाचार्य भइबक्सिन्छ। एउटा तिनी जङ्गलीका सुपुत्र, थिए सधैँ जङ्गली मात्र मित्र, थिए सधैँ जङ्गली मात्र मित्र। चटक्क छोडी तिनी गोप गाई, चटक्क छोडी तिनी गोप गाई, अक्रूरका साथ गएर माई। कृपा विभूति वैकुण्ठ धाममा गोप गाई भनेका नित्यसूरीलाई, त्यहाँका अमृत, त्यहाँका मूर्तिमान वेदान्तहरूलाई छोडेर चटक्क भगवान अक्रूरका साथ गए रमाई। अक्रूर भनेको
सबैको हित गर्ने, क्रूर स्वभाव नभएका, जसका उपरमा पनि दया गर्ने, बलरामका साथमा भगवान सवारी भयो भनेको हो अर्थ। भोलि 5 प्रकारका अर्थ एक एक श्लोकका भन्छु, अघि नै भनेको छु मैले, अहिले अर्थ नबताएको। चटक्क छोडी तिनी गोप गाई, अक्रूरका साथ गए रमाई। गोपाल केटा गुणले ती जेठा, गोपाल केटा गुणले ती जेठा। यद्यपि बलराम दाई हुनुहुन्थ्यो तर गुणले ती जेठा। गोपाल केटा गुणले ती जेठा, पक्षी सरीकै जसमा पखेटा। ज्ञान योग र कर्मयोग अर्कालाई शिक्षा दिनका निमित्त आफूले अनुष्ठान गरेन भने, गुरुले उपदेश गरेनन् अर्थात् गुरुले आफूले अनुष्ठान गरेनन् भने गुरुको उपदेश पनि व्यर्थ हुन्छ। त्यसो भएको हुनाले शिष्यका उद्धारका निमित्त आचार्यले अनुष्ठान गरेकै हुनुपर्दछ। भगवानले त्यसो भएको हुनाले आफैले पहिले अनुष्ठान गरेर अनि आफू आचार्य कोठीमा बस्न पाउँदा हुँदी, आचार्यका गद्दीमा बस्न पाउँदा भगवानले आफूलाई सनाथ मानी बक्सिन्छ, धन्य मानी बक्सिन्छ। त्यही भएर लक्ष्मीनाथ समारम्भ भन्छौँ हामीहरूले। पक्षी सरीकै जसमा पखेटा, गोपाल केटा गुणले ती जेठा, पक्षी सरीकै जसमा पखेटा। विद्या दिएरै अरूमा, विद्या लिएरै अरूमा दिएर, शान्ति पनि बाट आफूले विद्या लिएर अरूमा दिएर, विद्या लिएरै अरूमा दिएर, अग्ला हुनुभयो दुध नै पिएर। नस पैसा वर्धते तनु, धर्मशास्त्रले भनेका छन्। सागले रोग बढ्छ, मांसले मांसै बढ्छ, दुधले शरीर बढ्छ भनेको छ। तर यहाँ के बढ्छ उहाँको? जे बढ्नु पर्थ्यो। 1.5 फुटको होचो भए पनि गुणी छ भने त्यो धेरै अग्लो मानिन्छ, धेरै ज्ञान वृद्ध भनिन्छ, जसलाई अग्ला भनेका तिनी हुन्। विद्या लिएरै अरूमा दिएर, अग्ला हुनुभयो दुध नै पिएर। आचार्य गाई हरिले बनाए, आचार्य गाई हरिले बनाए। आलवारलाई स्वयं षडगोप स्वामीलाई भगवान वैकुण्ठनाथले आचार्य गाई बनाइ बक्सियो। तर उहाँको गाईलाई कसरी दुहुनु पर्थ्यो, गाईको विद्या कसरी लिनु पर्थ्यो थाहा भएन कसैलाई। मधुर कवि जस्ता ब्राह्मणोत्तमलाई जसको शिष्य बन्न पठाइबक्स्यो, बद्रीको दर्शन गर्न बद्रीनारायणमा दर्शन गर्न सवारी भएको, उहाँबाट यहाँ त होइन दर्शन गर्ने ठाउँ त पहिले तल जाऊ भनेर बद्रीनारायणले पठाइबक्स्यो। राति रातिमा हिँड्दै उज्यालो देख्दै। तपाईँहरूले ग्रन्थ पढ्नुभएको छ, प्रपन्नामृत आदि ग्रन्थमा यो कथा छ। गर्दै गर्दै जहाँ जानुभयो गएपछि समाधिमा भइबक्सिन्थ्यो। भगवानले साक्षात् अवतार लिएका अथवा भगवानले पठाएका आलवार उहाँका सन्निधिमा मधुर कवि पुगिबक्स्यो। तर त्यहाँ उहाँहरूको जे भयो त्यहीँ रह्यो। पछि नाथमुनिका पालामा नाथमुनिले भेट्न पाउनु भएन। त्यो एउटा सन्देश टुकुरो मधुर कविले साक्षात् मेरा भगवान नै षडगोप सूरी भइबक्सिन्छ भनेर स्तुति गरेको एउटो त्यसको महत्त्वपूर्ण टुकुरो कतै फेला पार्दा हुँदी यसको 10,000 अनुष्ठान कसैले गर्छन् भने आलवारको साक्षात्कार हुन्छ। वैकुण्ठ सवारी गइसके पनि आएर दर्शन दिइबक्सिन्छ भन्ने भेटेर नाथमुनिले जसको अनुष्ठान गरेर पछि नाथमुनिलाई दिनका निमित्त आलवार स्वयं सवारी भएर दिइबक्स्यो। कथा तपाईँहरूलाई थाहा छ। आज कथा भन्ने दिन होइन भनेको छु अघि नै। विद्या लिएरै अरूमा दिएर, अग्ला हुनुभयो दुध नै पिएर। आचार्य गाई हरिले बनाए, दिलाउनु भयो दुध हामीलाई। हेर्नुहोस्, त्यहाँबाट परम्परा नाथमुनिबाट नचलेको भए हामीलाई दुध भनेको ज्ञान हो। हेर्नुहोस्, सर्वोपनिषदो गावः
दुग्धा गोपाल नंदन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीता अमृतम महत तपाईँहरूले सबैले जान्नुभएको होला त्यसको अर्थ। तर अस्ति मैले त्यसका अर्थ बताउनलाई प्रयास गरेँ थिएँ, तर कान भेटिन र यतै रह्यो भित्रै नै। चटक्क छोडिए जगतै रुवाए, चटक्क छोडिए जगतै रुवाए, जानु भयो ब्रह्ममा डुबाई। के गर्नुभयो त उहाँले? चटक्क छोडी जगतै रुवाई। भगवानले अवतार समाप्त गरे, कृष्ण अवतार समाप्त गरेर जाँदा को रोएन? सबै रोए। उद्धव जस्ता साथैमा बसेकाले मुड्कीले छातीमा हान्दै 10 धारा रुँदै रुँदै बद्रीतिर सवारी हुनु पर्यो। आलवारले लीला समाप्त गरेर सवारी हुँदाहुँदी त्यही अवस्था आयो सबैको। पछि नाथमुनिको पालो आयो। नाथमुनिले के गरी बक्स्यो त? अब त्यो खानी जति दुधको भण्डार आफूले प्राप्त गरेको थियो, यहाँ शिष्य परम्पराद्वारा आचार्य पीठाधिपतिहरूद्वारा तत्तद आचार्यद्वारा हामी तक आउने व्यवस्था उहाँले गराइ बक्स्यो र उहाँ जानुभयो। जसरी दुग्धमा डुबेका व्यक्ति अर्थ बाहिर केही जान्दैनन्, त्यस्तै प्रकारले भगवानका स्वरूप रूप गुणमा डुबेका व्यक्तिहरू बाहिर थाहा नपाउने गरी मग्न हुनुहुन्छ। जस्तै सुखदेव वामदेव सर्वगत्वात् अनन्तस्य सहेवाहमवस्थितः प्रह्लादो वामदेवश्च ब्रह्मात्मकमिदं जगत् ऊचतु स्वानुभूतैव तस्मात् अङ्गी भवेद्धरी भने झैँ चटक्क छोडिए जगतै रुवाए, जानु भयो ब्रह्ममा डुबाई। एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमिव ह्रदम्। ग्रीष्म ऋतुमा गर्मीले भबडाएका मनुष्यलाई शीतल तलाउमा पुष्करिणीमा चुर्लुममा डुब्दा जस्तो आनन्द आउँछ, त्यस्तै यिनी भगवानका आचार्यहरूका गुणहरूलाई हृदयङ्गम गर्दा हुँदी त्यति मात्रै आनन्द होइन, आफूले थामेर नसक्ने अथाह आनन्द हुन्छ। हाम्रा पूर्वाचार्यहरूले अनुभव गरिबक्सियो। तिनै छिटा जसमा पर्दछन् तिनीहरू डुबेर बसेका भन्ने कथा अगाडि आउनेछ। जानु भयो ब्रह्ममा डुबाए, एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमिव ह्रदम्। गो शब्दका अर्थ, यो अर्थ कसरी हो त भन्दा यहाँ धेरै अर्थ छन् भनेर मैले अघि नै बताइसकेको छु। गो शब्दका अर्थ आचार्यहरूले भनिबक्सेको छ 32वटा भनेर, परन्तु यसलाई 32वटा उपस्थित छैनन्। नभएको कुरा त्यसै गफ गर्नु हुँदैन। जति छन् त्यही पनि सुन्ने कान भेटिँदैन नचेल के गर्ने। गो शब्दका अर्थ अनेक हुन्छन्, जो ज्ञान जसमा उति मात्र भन्छन्। गो शब्दका अर्थ अनेक हुन्छन्, जो ज्ञान जसमा उति मात्र भन्छन्। के हो त? वेदान्त सारा तिनी गाई जान, वेदान्त सारा तिनी गाई जान, दोग्धा उनै कृष्ण भनेर मान। वेदान्त सारा तिनी गाई जान, दोग्धा उनै कृष्ण भनेर मान। जिज्ञासु खासा अरू होइन बाछा। बाछो भनेको अचेल हामीले कसैको नाम लिएर फलानालाई बाछो भनिदिन्छौँ, फुर्काइदियो भने लोड त छन्, नफुर्क्या ठुच्च पर्छन्। अब त्यो हस्कने र ठस्कने भएको ठाउँमा यो ज्ञानले बास गर्न चाहँदैन फेरि। त्यसो भएको हुनाले बाछो भनेको को? जिज्ञासु, जो सुनेर भगवानका गुणलाई हृदयङ्गम गर्नलाई, भगवानका स्वरूप रूप गुणमा डुब्नलाई जसले अत्यन्त आशा गर्दछन्, तिनलाई त्वरा हुन्छ, हतार हुन्छ, बेर हुन्छ, तिनी चाहिँ हुन् बाछा भनेका चाहिँ। दाता चाहिँ गाई भए।
दुहुनेवाला चाहिँ गाई उपनिषद, दुहुनेवाला भगवानदेखि आचार्यहरू, बाछा जिज्ञासु जसलाई भोक लाग्छ तिनी बाछा हुन्, नलाग्ने होइनन्, किर्ण हुन् थुना छेउमा बसे पनि। दुग्धा उनै कृष्ण भनेर मान, जिज्ञासु खासा अरू होइन बाछा। अरूलाई कसैलाई भन्दा मौकेको नै भैँसो भएर फुर्किनुहुन्न। जिज्ञासु खासा अरू होइन बाछा, यो जो ज्ञानले मुक्ति, जो ज्ञानले मुक्ति र दुध खासा, जो ज्ञानले मुक्ति उ दुध खासा। जुन ज्ञानले मुक्ति हुन्छ, दुध भनेको त्यो ज्ञान हो, खालि यहाँको गाईका स्तनबाट आएको दुध मात्र होइन, स्वापदेश पक्षमा ज्ञान त्यो हो। सन्न्याय व्याख्या श्रुतिको अरण्य, उपनिषद सर्वोपनिषदो गावः भनेर उपनिषदहरू गाई हुन् भनेर बताएको। त्यो उपनिषदको गाईको लुँडो कहाँ भेटिन्छ हामीले? पुरा सूत्रैर्व्यासः श्रुतिशतशिरोर्थं ग्रथितवान्, विबभ्रेतं भूय बकुलभद्रतामेत्य स्वपुनः, उवावेतौ ग्रन्थौ घटयितुमनायुक्तिभिरसौ, पुनर्जज्ञे राम वरजयति सा ब्रह्म मुकुरः। ब्रह्मसूत्र अरण्य छ, जङ्गल, त्यहाँ जो डुब्दछन् त्यसले उता पठाइदिन्छ सहस्रगीतितिर। त्यताबाट पनि फर्किएर आयो भने श्रीमद् भागवतमा आएर ठेगाना लाग्दछन्। भगवान कृष्ण चरित्र र आलवारको चरित्र दुग्ध निर्विशेष हो, त्यो दुइटै। सन्न्याय व्याख्या श्रुतिको अरण्य, जो ज्ञानले कृष्ण हुनन् वरणीय। तपाईँले ब्रह्मसूत्र भाष्य भगवत विषय अध्ययन गर्नुभयो भने बल्ल भगवानलाई वर्ण गर्न तपाईँहरूलाई मन लाग्दछ, नभएदेखि लहै लहैमा त्यत्तिकै छौँ हामी। सन्न्याय व्याख्या श्रुतिको अरण्य, श्रुतिको सन्न्याय व्याख्या, श्रुतिको सन्न्याय व्याख्या अरण्य हो। श्रुतिको सन्न्याय व्याख्या चाहिँ अरण्य हो। सन्न्याय व्याख्या श्रुतिको अरण्य, जो ज्ञानले कृष्ण हुनन् वरेण्य। माता पिता ता दुई मात्र हेर, संसारमा माता पिता सबैका जसका पनि एउटी आमा र एउटा पिता हुन्छन्, धेरै हुँदैनन्। एउटा जन्ममा एउटा माता र एउटा माता र एउटी पिता हुन्छन्, होइन? अचल त्यसै भन्छन् नि, एउटा पिता र एउटी माता मात्रै हुन्छन्, धेरै हुँदैनन्। तर सन्तान कति हुन्छन्? अनेक हुन्छन् सन्तान। हाम्रा माता पिताका पनि हामी सन्तान त्यस्तै अनेक छौँ। हाम्रा कुटस्थ आचार्यहरूदेखि लिएर हामी पर्यन्तका सबै उहाँका सन्तान हौँ। जो ज्ञानले कृष्ण हुनन् वरेण्य, माता पिता ता दुई मात्र हेर, सन्तान हुन्छन् अनगिन्ती धेर। सन्तान हुन्छन् अनगिन्ती धेर, माता पिता ता दुई मात्र हेर, सन्तान हुन्छन् अनगिन्ती धेर। हेर त, बाको छोरालाई के भन्ने? बाको छोरालाई बा नै भन्नुपर्छ। अचेलकाल त यहाँ भन्छन् नि, बाबु बाबु भन्छन्। जन्मदिनलाई बाबु भन्ने हो क्या र जन्मिनेलाई छोरो भन्ने हो क्या र, तर बाबु भन्छन्। बाबु होलास् पछि भएर चाकरी गर्लास् भनेको लोब्रिएर हिँड्छ अर्कैतिर। के हो त यसको अर्थ? पिता जो हो, पिताको नै पुत्र हुन्छ, अरूको हुँदैन। राख्ने पात्र हुन्, भाँडो राख्ने पात्र हुन् माता भनेकी, पुत्र पिताको हुन्छ। सन्तान हुन्छन् खदालको पुत्र, खदाल हुन्छ। खदालको छोरो पापी भएर पतन हुँदै गए पनि खदाल चाहिँ छुट्दैन। आफ्नै ठाउँमा बसे आफ्नै खदाल हुन्छ। फेरि
खँदालको पुत्र खँदाल हुन्छ, त्यो पुत्र कति न कुदाल भन्छ। खँदालका छोरालाई कोदालो भन्छन् त कसैले, कोदालो भन्दैन नि, खँदालै भन्छन्। खँदालको पुत्र खँदा, उदाहरण दिएको फेरि खँदाललाई मुटु दुख्ला कसैलाई। खँदालको पुत्र खँदाल हुन्छ, त्यो पुत्र कति न कुदाल भन्छ। कुदाल भनेको हिन्दी। त्यो ब्रह्मको सन्तति ब्रह्म द्रष्टा, ब्रह्मका सन्तति हामी हौँ, ब्रह्म द्रष्टा। सर्वगत्वात् अनन्तस्य स एवाहमवस्थित। ब्रह्मास्मि त अलि अति राम्रो हो, दासोस्मी बनाउने खालको नै ब्रह्मास्मि हो अर्थ लागे। त्यो पुत्रका, त्यो ब्रह्मको सन्तति ब्रह्म द्रष्टा, आचार्य ज्ञानी तिनी ब्रह्म पद सच्चा। आचार्य ज्ञानी तिनी ब्रह्म सच्चा। यो ज्ञानी मै हूँ हरिले भनेका। हाम्रा आचार्यहरू सबै भगवान भई बक्सिन्छ, जसलाई यो अनुभव छ। किन भगवानले के भनी बक्स्यो छ, अहम ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी चाहिँ मै हुँ भनी बक्स्यो छ। यतिले सन्त हुन्न, उपदेक्षन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। तत्त्वद्रष्टा पछि कलियुगमा पनि अवतार लिनेछन्, उनीहरूले उपदेश गर्नुहुनेछ। तिमीले पनि सुनौला, अवसर मिल्यो भने, नभए तिमी जस्ताले सुन्लान्। उपदेक्षन्ति तेन, उपदेक्ष भविष्यको प्रयोग गर्नुहुन्छ। उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन, ज्ञानी तु आत्मैव मे मतम इत्यादिमा बताइबक्स्यो छ भगवानले। मै त्यस्तो भएर अवतार लिनेछु, मैले शिष्यको र गुरुको अवतार पनि मैले लिनेछु भनेर पनि बताउन कमी परिबक्सिएन भगवान। यो ज्ञानी त्यो ज्ञानी मै हुँ हरिले भनेका, ब्रह्मात्मकम विश्व सबै चिनेका। म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। ब्रह्मात्मकम भनेको अर्थ के, ब्रह्मात्मक सारा जगत ब्रह्मात्मक जसरी छ त्यस्तै म पनि ब्रह्मात्मक हुँ। मेरा हृदयमा ब्रह्म हुनुहुन्छ, म ब्रह्मको शरीर हुँ, म भगवान मेरा शरीरी भगवान भई बसिन्छ। ब्रह्मात्मकम विश्व सबै चिनेका, मै ब्रह्म हुँ स्पष्ट स्वयं भनेका। कसले, वामदेव आदिले भनिबक्स्यो आफै, सर्वगत्वात् अनन्तस्य स एवाहम अवस्थित भनेर। मै ब्रह्म हुँ स्पष्ट स्वयं भनेका। श्री वामदेवादि उनै बनेका, उनै भगवान नै वामदेव बनेर आउनुभयो मुक्तात्मा। श्री वामदेवादि उनै बनेका, आचार्य ज्ञानी निज नै चिनाई। के गर्नुभयो त आचार्यहरूले, भगवानले आचार्यको रूप लिएर, आलवार आदि आचार्यको रूप लिएर उहाँहरूलाई आफैले चिनाएर आइबक्स्यो। आफूले यहाँ अनुष्ठान गरेर बसिबक्स्यो, भगवानका पिपासामा रहिबक्स्यो, भगवानका गुणानुसन्धानले जीवन चलाएर, यस ज्ञानलाई भगवानका गुणलाई पान गरेर, जसका अनुष्ठानले विश्वलाई उद्धार गर्ने गरेर जीवन बताइबक्स्यो, त्यो भगवान नै आफै भएर आइबक्स्यो। आचार्य ज्ञानी निज नै चिनाए, श्री वामदेवादि उनै बनेका। वैकुण्ठमा जान भयो रमाए, आचार्य ज्ञानी निज नै चिनाए, वैकुण्ठमा जानु भयो रमाए। उहाँले चिनाएका व्यक्तिहरूका मध्यमा छिटा हामीहरू पनि हुन्छन्। केटो गाई चराई जीवन गरी पहिलो अवस्थाभरि, दोस्रो ता पढ्नै भनेर बितिगो बद्री र मद्रै गरी। श्री वामदेवादि उनै बनेका, आचार्य ज्ञानी निज नै चिनाई। हाम्रा भगवानले
स्वयं शङ्करषण विह्वले भाष्यकार भगवान् रामको के अरे आचार्यको अवतार लिएर चारै युगमा प्रथमौ नन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनि भनेर बताइएका प्रभुले कृपा गरेर हामीलाई गद्यत्रय दिइबक्सियो। त्यो गद्यत्रय के हो भन्दा सबै ग्रन्थका प्रस्थान त्रय मात्रै नभएर सबै आलवारहरूका आचार्यहरूका भगवानका सबै ग्रन्थको मक्खन नौनी हो। त्यो नौनी चाख्ने पञ्चगोपाल पाँच थरी गोपाल थिए। अघि नै तपाईँहरूलाई शीर्षक बताएको छु मैले यो पुस्तकको। त कसरी त भगवान गोपाल, आचार्य गोपाल, शिष्य पनि गोपाल गोठालो, तर आचरणमा भित्र पर्छ भने पर्दैन भने फेरि गो भनेका गो शब्दका अर्थ एउटो अज्ञानी हो। कस्तो पशु जस्तो रहेछ भनेर भन्छन् लोकमा पनि अज्ञानीलाई, कसैलाई ताडन गर्नुपर्नेले। त अज्ञानी पशु भनेका गाई भनेका एक थरी अज्ञानी हुन्, एक थरी ज्ञानी हुन्, एक थरी ज्ञान दाता पनि हुन्, एक अर्का थरी ज्ञान ग्रहिता पनि हुन्। त हामी कहाँ छौँ संसारमा? भगवानका शरणमा जाने कति किसिमका हुन्छन्? प्रधान गरी तीन प्रकारका हुन्छन्। तीन प्रकारका भनेका भक्ति धेरै भएर भक्तिले खटाउन नसकेर भगवानमा भेट हुन बेर भएर अदर्शने दर्शन मात्र कामा देख्नलाई बेर भएर कहिले प्रभुका चरण कमलमा पुगेर दुग्धपान गर्नु चरणबाट निक्लिएको भनेर आतुर भएका एक थरी शरणमा गएका हुन्छन्। अरू उपाय केही पनि हुन्न भगवानको चरणको कृपा भन्दा भनेर ज्ञान भक्तिमा डुबेका दोस्रा नम्बरका हुन्छन्। ज्ञानमा डुबेका ज्ञान प्रधान अरू गुण भएर पनि उनमा जसरी भक्ति प्रधान थियो यिनमा ज्ञान प्रधान भएर अर्का कस्ता हुन्छन्? अज्ञान प्रधान भएर। जस्तै हामीहरू अज्ञानले शरणमा जान्छौँ, हामीलाई भक्ति पनि छैन, ज्ञान पनि छैन। अज्ञानले पनि के गर्न सकिँदैन केही पनि। लौ प्रभु जे गर्नुहोस् हजुरको भएर आचार्यको कृपा भएर त्यो सूत्र हामीले प्राप्त गऱ्यौँ भने हामीहरू त्यस्ता तीन प्रकारले शरणमा जाने खालका हुन्छन्। तर यहाँ पाँच प्रकारको कथा बताइँदैछ भोलिबाट। कसरी भन्दा खनालको पुत्र पनि खनालै, खदालको पुत्र पनि खदालै, खनालको पुत्र पनि खनालै, खदालको पुत्र पनि खदालै, हुँदैन कहिल्यै पनि त्यो कुदालै। कोदालो कहिल्यै हुन्न, कबाट निस्किएको कुबाट निस्किएको कहबाट निस्किएको भनेर खदालको छोरो खदालै हुन्छ। जसरी नारायणको छोरो नारायण नै हुन्छन्। हाम्रा आचार्यहरू नारायण नै हुनु भइबक्सिन्छ। आलवारदेखि लिएर अस्मदाचार्य पर्यन्तका आचार्यहरू भइबक्सिन्छ। तपाईँले सप्तम स्कन्द श्रीमद् भागवतको 15 अध्यायको गोरखपुरको यो सानो संस्करणका मसिना अक्षर भएको पुस्तकमा देब्रेपट्टिको पृष्ठमा अन्तिमको पृष्ठ अन्तिमको 2 लाइन हेर्नुहोला तपाईँहरूले। अब मलाई श्लोक आउँदैन पुरानो बुढो भएको हुनाले। खनालको पुत्र पनि खनालै, हुँदैन कहिल्यै पनि त्यो कुदालै, गोपालका पुत्र सबै गोपाल, गोपालका पुत्र सबै गोपाल, हेर्दा सबैमा त्यही मिल्छ ल। के त गाई चराउँछ, गोठालाले के गर्छ? गाई भनेका अज्ञानी पशुहरू, तिनलाई ज्ञान दिनुहुन्छ। तिनलाई ज्ञान दिने आचार्यहरू गोठाला भइबक्सिन्छ। गाईको दुध भनेको ज्ञान हो। गाईलाई चराउँदा कसरी चराउनुपर्छ, गाईका पछि लाएर कसरी बस्नुपर्छ, त्यो शिक्षा आचार्यहरूबाट मिल्दछ। हामीलाई दुग्ध निर्विशेष भगवानका गुणलाई हामीले आचार्यहरूद्वारा प्राप्त गर्दछौँ इत्यादि अर्थ हामीले प्राप्त गर्नेवाला छौँ। गोपालका पुत्र सबै गोपाल, हेर्दा सबैमा त्यही मिल्छ हाल। त्यही हाल मिल्छ। कसरी मिल्छ त हाल? कसको त उद्धार गर्न चिन्ता भगवानलाई भयो, जीवले जान्दै जान्दैन, माता पितै चिनेको छैन, कसरी
भगवानदेखि दोस्रा नम्बरमा हाम्रा आचार्यहरूलाई हाम्रो उद्धार गर्ने चिन्ता भएर उहाँहरूले आफै स्वीकार गरिबक्यो। कति आचार्यहरू केले प्रसन्न हुन्छन्, कतिले भन्छन् धनले प्रसन्न हुन्छन्, कतिले भन्छन् केले, तर निर्हेतु कृपा उपदेश नगरिकन बस्न नसक्ने, जसको उद्धार भयो हुन्थ्यो भएर हृदयमा सधैँ त्यही कुराको रटना भइरहन्छ जसका हृदयमा, त्यस्ताहरूलाई कृपा मात्र प्रसन्नाचार्य भाष्यकार हाम्रा रामानुज स्वामी नै असली आचार्य भइबक्सिन्छ। हामीले दुईटा अक्षर सुनाएर कोही हामी आचार्य पदका निर्वाहक हुन सक्दैनौँ। अस्मद्गुरोर भगवतोच्च भनेर श्री वैष्णव परम्परा मात्रले अनुसन्धान गर्दछ, जसलाई उहाँ नै साक्षात् हाम्रा आचार्य भगवान भइबक्सिन्छ। आचार्यात् परदेवताम समधिकाम अन्याम न मन्याम है भनेर मधुर कविले पनि यिनै कुरा भनिबक्सियो। चिन्ता फलैको जुन जीव गर्छन्, भवाब्दिदेखि तिनी पार तर्छन्। संसारबाट को तर्छ त? फलको चिन्ता जसले गर्छ। फल भोकाका व्यक्तिले आफूले खाने स्वाद जानेका अन्नको चिन्ता गर्छ र त्यो फल भेट्नलाई, अन्न भेट्नलाई जसरी प्रयास गर्छ, त्यस्तै हाम्रा फल भनेका भगवान भइबक्सिन्छ। भगवान कति मिठा हुनुहुन्छ भन्ने हाम्रा आचार्यहरूको कृपा भयो हाम्रा उपर भने हामीले ती गुण थाहा पाउँछौँ प्रभुका, नभए थाहा पाउँदैनौँ। हामी वञ्चितै भएर रहन्छौँ। अनादिकालदेखि आजसम्म हामी संसारमा रहनु परेको आचार्यको अनुकम्पाद्वारा भगवानको मिठास थाहा नपाएर हाम्रो कर्तव्य केही पनि होइन, अरू भगवानको मिठासलाई अनुभव गरेर बसिरहन्छ जो, त्यसलाई भगवानले अवश्य स्वीकार गरिबक्सिन्छ। भवाब्दिदेखि तिनी पार तर्छन्, चिन्ता फलैको जुन जीव गर्छन्। यो फलैता अब ब्रह्म हेर, यो फलैता अब गद्य हेर, सम्झिनलाई रति हुन्न बेर। अब हेर्नुहोस् तपाईँहरूले फल के रहेछ त? भाष्यकार रामानुज स्वामीले शरणागति गद्य र वैकुण्ठ गद्यमा बताइबक्सिएको छ। अन्तिमको उपदेश वैकुण्ठ गद्यमा के बताइबक्सियो? ऐकान्तिक आत्यन्तिक तत्पादाम्बुजगय परिचर्यैक मनोरथ। यही हो फल चाहिँ। यो चाहिँ हृदयमा कसैका जान गाह्रो पर्ला, तर रुचि भयो भने गाह्रो हुन्न, भित्र पस्न गाह्रो हुँदैन, सम्झेन। तर नसम्झे के को रुचि हुने? यो अनन्याश्रय हुन्छ। आचार्यले नै यसको चाहिँ फाँट लगाइबक्सिन्छ। त्यो हो फलैता अब गद्य हेर, वैकुण्ठ गद्य हेर्नुहोस् तपाईँहरूले। ततो भगवता स्वयं एव आत्मसञ्जीवनेन अमर्यादशीलवता अतिप्रेमान्वितेन अवलोकनेन अवलोक्य सस्मितम आहूय। हेर्नुहोस्, यो सस्मितम आहूयका बारेमा अनन्त सुखानन्द के नामको पुस्तक लेखेको छ एउटा। त्यो पुस्तक तपाईँहरूलाई भित्र पसेन हृदयमा भन्दा पनि रुचि भएन होला, तर कतिले प्राप्त नगर्नु भएको पनि होला। त्यो पुस्तकमा मोक्ष भनेको के हो र भगवानका साथमा कसरी चाहिँ यावत आत्मभावी समय बिताउँदछ मुक्तात्माले, त्यो सबै वर्णन त्यसैमा छ। यही गद्यको, यही वाक्यको विवृत्ति हो त्यो सबै। त्यो हो फलैता अब गद्य हेर, त्यो हो फलैता अब गद्य हेर, सम्झिनलाई रति हुन्न बेदेर, सम्झिनलाई कति हुन्न देर। तत्पादाम्बुजद्वय परिचर्यैक मनोरथ। बिस्तारै यसको अरू ग्रन्थ हेर, आनन्द बुझ्नै कति हुन्न बेर। तन्नेत्र के हो त? अब ढुक्क मुटु चाहिँ यही हो। यो जसलाई समझमा आउँछ बस त्यसका सबै पूर्णाहुति भए, गर्ने कर्तव्य जति पुरा भए, भगवानको बाटो हेर्नुभन्दा अरू केही हुन्न। के हो त्यो? तन्नेत्र पादै तु तदङ्क लग्न, मुक्तो मुरारे स्मृत सिन्धु मग्न। हेर तपाईँ माथि
तत्पादाम्बुजलय परिचर्यैक मनोरथ। त्यसैको विस्तार के हो? विस्तार यसको अरू ग्रन्थ हेर, आनन्द बुझ्नै कति हुन्न बेर। त्यो अरू ग्रन्थ के हो त? तन्नेत्र पादैस्तु तदङ्क लग्न, तन्नेत्र पादैस्तु तदङ्क लग्न, मुक्तो मुरारे स्मृत सिन्धु मग्न। यस्ता सबैलाई मुरारी आई, यस्ता सबैलाई मुरारी आई, सुखैसितै देह पनि छुटाई। भगवान आएर जे गरेर गइबक्स्यो, हाम्रा आचार्यहरूले त्यही गरेर हामीलाई निर्हेतु कृपा गरेर गइबक्स्यो। हामीलाई रुचि मात्र भए पुग्दछ, रुचि भएन भने हामी फेरि अब यो अवस्थामा आउन गाह्रो पर्दछ। बितिसकेको छ, घडी डुबेको छ, घाम अस्ताचलमा पुगिसक्नु भयो। तर हामीलाई खोजी भएन भने मनुष्यको जीवन व्यर्थ हुन्छ। भगवानले यसैका निमित्त भगवान मनुष्यको शरीर बक्सिएको छ, सृष्टि गरी बक्सिएको छ। भगवानका हामी विश्वासघाती बन्न पछि पर्दैनौँ यदि यो कुरो हृदयङ्गम भएन हामीलाई भने। कुन कुरो? तन्नेत्र पादैस्तु तदङ्क लग्न, मुक्तो मुरारे स्मृत सिन्धु मग्न। यस्ता सबैलाई मुरारी आई, सुखैसितै देह पनि छुटाई। वैकुण्ठ दिन्छन् त्यस जीवलाई, वैकुण्ठ दिन्छन् त्यस जीवलाई, बस्नेछ जसका सँगमा रमाई, बस्नेछ जसका सँगमा रमाई। सुखेन देहमुसृज्य जीर्णत्वचमिवो रगम, दशात नौमा हरिले रमाई। यही हो मुटु। दशात नौमा हरिले रमाई, दशात नौमा हरिले रमाई, लिन्छन् शरणमा यस जीवलाई। भगवानले 10-7-9 भनेको सहस्र गीतिका 10मा शतकका, 7मा दशकका, 9मा पासुरमा गाथामा बताइ बक्सिएको छ। तिमीहरूले केही गर्नु पर्दैन बाबु हो। भगवानको बाटो हेरेर बस्छ। भगवानले आफै तिमीहरूलाई शरणागति गराइबक्सिन्छ। हामीलाई कसैलाई अहङ्कार होला म शरणागत भएँ भनेर त्यो डम्फु चाहिँ फालिदिनु परे। भगवानले आफै शरणागति गराइबक्सिन्छ। त्यही कुरो श्रीमद् भागवतले मामे एकमेव शरणम आत्मानं सर्वदेहिनां यही सर्वात्मा भावेन मया स्याय कुतो भयो भनेर बताइबक्सिएको छ। त्यही कुरालाई स्पष्ट गरेर यहाँ पनि स्पष्ट छ, उहाँ पनि स्पष्ट छ। रुचि भएकालाई सबैतिर स्पष्ट छ। अनि लान चाहिँ कहिले हो त भन्दा 10का दशै 11 महत आई, 10मा शतकका 10मा दशकका 11 गाथामा जीवात्मालाई भगवान स्वयं आएर भगवानका जो भर परेर शरणागति हुनु भनेकै भर पर्नु हो। भर परेर जो रहन्छन् भर पर्नु भने हजुरकै हुँ भनेर रटना गर्नु। हजुरकै हुँ कहिले सवारी हुन्छ लिनलाई, त्यति हो शरणागति भनेको। यो रटना गरेर जो बस्छन् तिनलाई लिन भगवान आइबक्सिन्छ। सजिलै दुःख नदिकन मर्दा हुँदी पापीलाई जति दुःख हुन्छ त्यस्तो दुःख नदिकन सजिलै सर्पले काँचुरी छोड्दा जसरी थाहा हुन्न सर्पलाई भन्छन्, त्यस्तै गरिकन मुक्तात्मालाई थाहा नभइकन भगवानले लगिबक्सिन्छ। जस्तै आलवारलाई लगिबक्सियो। 10का दशै 11 महत आई, सुखैसितै देह पनि छुटाई। नारायणैले नररूप धारी, वैकुण्ठ दिन्छन् भवलोक पारी। वैकुण्ठका पार सदता रमाई, 2-3 दशमा यस जीवलाई। लिन्छन् सबैले सँगमा समाई, त्यो मोक्षमा डुब्दछ मुक्त भाइ। भगवानले सबै उहाँले गरिबक्सिन्छ। बाटो हेरेर बस्नु मात्रै अरू कर्तव्य। भगवानमा रुचि भयो भने पुग्दछ, सबै पुरा हुन्छ। तपाईँहरूलाई पहिले नै बाँडिसकेको छ नि त।
हरि सहस्र गीतिका फलाना फलाना ठाउँमा यस्तो यस्तो बताएको छ भनेर हामीले सुनि पढिसकेका छौँ सबैले पहिल्यै नै। हरि नै शरणागत पार्नु हुने जितेन्द्रिय चेतन पाप धुने सब भक्ति दिने पछिका खलिने सजिलैसित देह छुटाइदिने अनि अर्ची परम पद मार्ग दिने मणिमण्डप माथि पुजारी हुने तब सूरी समागम पारिदिने हुनुहुन्छ रमासित काखलिने। आमाका साथ बाले नानीलाई काखा लिए चाहिँ त्यसै गरी काखली बक्सिन्छ हुनुहुन्छ रमासित काखलिने। सस्ने जसका सँगमा रम बस्ने छ जसका सँगमा रमाए गर्ने छ यो जीवताय मामेव मे माम एव अवलोकयन् अप्रचित पूर्व संस्कार मनोरथ जीर्णमिह वस्त्रं सुखेनैवां प्रकृतिं स्थूल सूक्ष्मरूपां विसृज्य। गोपालले नै सब काम गर्छन्। हाम्रो काम सबै उहाँले, भर्खर जन्मिया नानी नै उदाहरण छ। माताका पेटमा 10 महिनासम्म लात्तले हानेर बसेको भए पनि, उपकार केही नगरेको भए पनि बालक पैदा हुने बित्तिकै माताजीले जसरी त्यसलाई हुर्काउनु पर्यन्तको चाकडी सेवा गर्दछन्, त्यस्तै प्रकारले मैले गरेको सृष्टि त हो नि। सृष्टि गरेको कसले? तोवा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति यत् अभिसंविशन्ति। श्रुतिले भने चाहिँ गरेर मोक्षै दिनका लागि भगवानले सृष्टि गरिबक्सिन्छ। तर हामीले घारो हाल्छौँ बिचमा र भगवानलाई रोक्दछौँ। गर्ने भगवानले हरिस्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं। आफ्नो भोग सिद्धिका निमित्त भगवानले सधैँ प्रयास गरिबक्सिन्छ यसलाई वैकुण्ठ लान। तर जीवले के भन्छ? स्वकीयत्व भ्रवस्थित मैले गरेँ भन्छ यस पापी जीवले। अनि त्यहाँबाट लौ तैँले गरिस् भने तैँले गरे त त्यतै तलतिर लाई मात्रै छ, बसिराख भनेर अनादिकालदेखि आजसम्म राखिबक्सियो, अब पनि राखिबक्सिन्छ। जसले मैले गरेँ भन्दछ, तिमीले गरेको होइन मैले गरेको हो, भगवानले गरेको हो जसले भनेर थुथुनाले मात्रै होइन घाँटी मनिबाट हृदयबाट जसले भन्दछन् भगवानले गरिबक्सिएको भनेर भगवानले लगिबक्सिन्छ। भर्खर जन्मेका नानीलाई जसरी आमाले आफै चाकडी गर्नुहुन्छ हुर्काउनुहुन्छ, त्यस्तै प्रकारले सबै उपाय जे हो गर्नुपर्ने उपाय र उपाय नै भगवान भइबक्सिन्छ भने के हो गर्ने? सबै भगवानकै निर्भर जो रहन्छ त्यसलाई भगवानले राखेर लगिबक्सिन्छ। सएव साधु कर्म कारयति यम उन्निसति। जसलाई माथि आफूसित लानु छ त्यसद्वारा राम्रा काम आफैले गराइबक्सिन्छ। जसलाई रुचि नै छैन उतै जान बल गर्छ, जातलतिरै भएर त्यसलाई यतै जाने छुट्टी पनि दिइबक्सिन्छ। किन? शौचालय पनि कसैलाई चाहियो होला, अरू माथि भान्साघर पनि चाहियो, जता चाहिन्छ त्यतै जा भनेर रुचि नभएकालाई जता रुचि छ उतै पठाइबक्सिन्छ। तर रुचि पनि आफैले दिएर माथि लगिबक्सिन्छ। जसले भगवानको मात्र बाटो हेर्छ त्यति मात्रै जसले गर्छ भने देखेन। त्यतै त बाटो सब जीव तर्छन्। गोपालले नै सब काम गर्छन्। हेरे त बाटो सब जीव तर्छन्। गोपालले नै सब काम गर्छन्। हेरे त बाटो सब जीव तर्छन्। भगवानमा माया लाग्ने भएर जो बस्छन् तिनीलाई भगवानले उद्धार गर्नुहुन्छ। आज कथा नभनेको श्लोकहरू अरू भन्न खोजेका धेरै थिए, तर यहाँ धेरै भइसक्यो श्रोताहरूलाई भनेर श्लोक मात्रै उकुस न मुकुस भयो भने कि कसो भयो भनेर आजको श्लोकको पाठ यी सम्बन्ध राखेको। श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवानको यति श्लोकहरू तपाईँहरूले कण्ठस्थ गरिदिनु होला। भगवान प्रसन्न भएर तपाईँहरूलाई अवश्य भलो गर्नुहुनेछ।